नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री परिषद विस्तार तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। नवनियुक्त 20 मन्त्री पदमुक्त। विष्णु पौडेल सहित पुराना 4 मन्त्रीको पद कायमै। एमालेमा रहेका पूर्व माओवादी नेताहरू अध्यक्ष ओलीको गतिविधिबाट सशङ्कित। जिम्मेवारी दिन आनाकानी गरेको आरोप। भविष्य सुनिश्चित गर्न निर्णायक वार्ता गर्ने। आज थप 4522 जनामा कोरोना संक्रमण पुष्टि। 41 जनाको मृत्यु। उपत्यकाको निषेधाज्ञा खुकुलो भएसँगै जोखिम बढ्ने खतरा। ज्येष्ठ नागरिकलाई दोस्रो डोजको खोप दिन सर्वोच्चको अन्तरिम आदेश। खोप खरिदमा सरकारको तयारी सुस्त। खोप बिना तेस्रो लहरको सामना गर्न नसकिने विज्ञको चेतावनी। र युरोकप फुटबलमा आज 2 खेल हुँदै इङ्ल्यान्डले चेक रिपब्लिक तथा क्रोएसियाले स्कटल्यान्डको सामना गर्ने। जित्नै पर्ने दबावमा क्रोएसिया। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तार कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर प्रकाश ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तार विरुद्धको रिटमा सुनवाई गर्दै यस्तो आदेश दिएको हो। यससँगै नवनियुक्त 20 मन्त्रीहरू पदमुक्त भएका छन्। विष्णु पौडेल सहित पुराना 4 मन्त्री भने यथावत रहने सर्वोच्चको निर्णयमा उल्लेख छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गएको जेठ 21 र 28 गते गरेको मन्त्री परिषद विस्तार विरुद्धको रिटमा आज सुनवाई गरेको हो। यसअघि गएको जेठ 6 गते पनि सर्वोच्चले सांसद पद गुमेर पुनर्नियुक्ति भएका 6 मन्त्रीको पद खारेज गरी काम कारबाहीमा रोक लगाएको थियो। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित एमालेको कर्णाली प्रदेश कमिटीले दिएको भ्याकेटको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई उपस्थित हुन आदेश दिएको छ। 4 जना प्रदेशसभा सदस्यहरूको निलम्बन विरुद्ध जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै दायर भ्याकेटको निवेदनमा अन्य आदेश जारी भएको हो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद भुइयालको इजलासले मङ्गलबार यस्तो आदेश गरेको हो। जेठ 21 र 27 मा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई बदर गर्दै सर्वोच्च अदालतले 20 मन्त्री पद मुक्त गरेको छ। कार्तिक 26 र मङ्सिर 3 का लागि चुनावको मिति तोकेर काम चलाउका रूपमा परिणत भएको सरकारले गरेका निर्णयमा अदालतले लगाम लगाएको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीका एकपछि अर्को कदमलाई अंकुश लगाउँदै आएको सर्वोच्च अदालतले मङ्गलबार 20 मन्त्रीलाई पदमुक्त गरिदियो। प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार गरेको भन्दै मङ्गलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले विघटनपछि नियुक्ति लिएका उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको हो। संविधानको धारा 77(3) को उपधारा 1 मा प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था छ। तर प्रधानमन्त्री ओली संविधानमा भएको व्यवस्था विपरीत गएर अघि बढेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हालेको रिटमाथि अदालतले अन्तरिम आदेश दिएको हो। त्यो संविधानकोलाई छतविछत गर्ने कार्य गर्नुभएको छ, संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ। तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने, तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्त्वाकांक्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो, ध्वस्त गरिदियो। र प्रधानमन्त्रीलाई उहाँको लिमिट के हो त्यो कुरा देखियो। नियुक्ति भएको त कसैले पनि काम गर्न पाएन, त्यो त सकियो, त्यो त बदर भयो, त्यो चाहिँ उसले काम गर्न पाएन। जति पनि नियुक्त भएका पुराना जो 4 जना थिए ती चाहिँ कायम रहने भए, बाँकी नयाँ जति सबै विदा हुने भयो। प्रधानमन्त्री ओलीले जेठ 21 र 27 मा जसपाको महन्त ठाकुर र राजेन्द्र महतो धारलाई समेटेर मन्त्री परिषद विस्तार गरेका थिए, जसमा जसपाका राजेन्द्र महतो र एमालेका रघुवीर महासेठ उपप्रधानमन्त्री बनेका थिए भने विष्णु पौडेल उपप्रधानमन्त्रीमा बढुवा भएका थिए। अदालतले संसद विघटनपछि प्रधानमन्त्री स्वतः पदमुक्त भएको र उनले मन्त्री परिषद विस्तार गर्न नपाउने उल्लेख गरेको छ। अदालतको फैसलापछि ओली मात्रै नभएर पार्टी नै फोडेर मन्त्री बन्न सरकारमा सामेल
भएको जसपालाई समेत झट्का परेको छ। ओलीसँग नजिकिएर नागरिकता अध्यादेश र मन्त्री परिषदमा 12 जना पठाएको जसपालाई दुवैतर्फबाट अदालतले लगाम लगाइदिएको छ। अदालतको निर्णयलाई विपक्षी गठबन्धनले स्वागत गरिरहेका बेला जसपाको ठाकुर महत्व पक्ष भने रुनु र हाँस्नुको अवस्थामा पुगेको छ। यो नेपाली जनताको लागि खुसीको कुरा हो, किनभने लोकतन्त्रको लागि, लोकतान्त्रिक मूल्य मान्यताको लागि जगेर्ना गर्ने सवालमा यो अन्तरिम आदेश आउनुले अत्यन्त सकारात्मक रूपमा यसलाई मैले लिएको छु। यो नेपाली जनताको विजय हो, किनभने उहाँले खड्गप्रसादजीले पटक पटक असंवैधानिक कामहरू गर्दै आउनुभएको छ। यसै अदालतले उहाँले गरेका असंवैधानिक कदमलाई बदर गर्दै आएको हुनाले आज यो उहाँले गरेको एउटा ठुलो असंवैधानिक कदमलाई पनि आज उल्टाइदिएको छ। सरकारका 20 जना मन्त्री पदमुक्त भएपछि ओली नेतृत्वको सरकारमा अब 4 मन्त्री कायम छन्। अबको मन्त्री परिषदमा प्रधानमन्त्री ओली, अर्थमन्त्री विष्णु पौडेल, कानुन मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेङमाङ मात्र रहेका छन्। प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा भएका बेला यही मन्त्री परिषदले त्यसको तयारी गर्नुपर्नेछ, किनकि कामचलाउ बनेका ओलीले अब मन्त्री परिषद विस्तार गर्न पाउने छैनन्। ओलीका निर्णयमा अदालतले अंकुश लगाएको यो पहिलो घटना भने होइन। नागरिकता बाँड्ने जस्तो संवेदनशील विषयमा समेत सरकारले अध्यादेशको सहारा लिएको थियो। जेठ 27 मा अन्तरिम आदेश जारी गर्दै अध्यादेश कार्यान्वयनमा सर्वोच्चले रोक लगाए। बजेट मार्फत डाँडा काँडा काटेर ढुङ्गा गिट्टी भारत पठाउने योजना सरकारले ल्याए। असार 4 मा सर्वोच्चको अन्तरिम आदेशले यसलाई पनि रोकिदियो। सरकारले मन्त्री भइसकेका व्यक्तिले स्नातक तह उत्तीर्ण नगरेको भए पनि निजलाई राजदूत सिफारिस गर्न मिल्ने प्रावधान राख्यो। असार 4 मै सर्वोच्चले अन्तरिम आदेश दिएर रोक लगाए। ओलीले माओवादी पृष्ठभूमिका 7 नेतालाई अदालतकै आदेशका कारण मन्त्री बनाउन सकेनन्। 10औं महाधिवेशन आयोजक कमिटी बनाएर असन्तुष्ट पक्षलाई कारबाही गरेका ओलीको कमिटी नै सर्वोच्चले जेठ 27 मा अमान्य भएको आदेश दिएको थियो। तर प्रधानमन्त्री ओलीले मनोमानी गर्दै जाने र सर्वोच्चले अन्तरिम आदेश दिएर सच्याउँदै जाने स्थिति भने रोकिएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई कुनै पनि हालतमा दुर्घटनामा जान नदिने विश्वास व्यक्त गर्नुभएको छ। आज चितवनमा आयोजित कार्यक्रममा प्रचण्डले समृद्ध नेपाल र नेपाली जनताको मजबुत एकताका लागि आफू लडिरहने बताउनु भएको हो। प्रचण्डले कुनै पनि राजनीतिक दुर्घटना हुन नदिई देशलाई जोगाउन आफूहरू क्रियाशील रहेको उल्लेख गर्नुभयो। नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्ष बृहत जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन वर्तमान सरकार लागि परेकोले बताउँदै उहाँले यसलाई जसरी पनि रोकेर संविधान ट्र्याकमा ल्याई देशलाई अगाडि बढाउने बताउनुभयो। एकपछि अर्को गरी नाटकीय रूपमा विकसित राजनीतिक घटनाक्रमले एमाले भित्रका माओवादी नेताहरू असामञ्जस्यमा परेका छन्। न सन्तोषजनक भूमिका न त भविष्यको स्पष्ट मार्गचित्र, बरु बढ्दो असन्तुष्टि र अन्तर्कलहले एमाले भित्रका माओवादीलाई ठूलो असमञ्जस पैदा भएको छ। एक रिपोर्ट। राष्ट्रिय राजनीतिमा एकपछि अर्को गरी बदलिएको घटनाक्रमले एमाले भित्र रहेका पूर्व माओवादी नेताहरू कुहिरो भित्र हराएको काग बनेका छन्। न एमाले पार्टीभित्र स्पष्ट मार्गचित्र र जिम्मेवारी, न पूर्व माओवादी भित्र फर्कने वातावरण। संकटको घडीमा आफ्नो पुरानो कित्तामा नफर्किएर सत्ताको स्वादमा लिप्त भएका ओलीलाई साथ दिएका माओवादीहरू यस्तो विखलबन्दमा परेका छन् कि न घर न घाटमा परेका छन्। मन्त्री परिषद पुनर्गठनमा प्रधानमन्त्री केपी ओलीले लिएको पछिल्लो नीति र आफ्नै समूहका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापाको भूमिकाले एमाले भित्रको माओवादीमा घर झगडाले चुली छुन लागेको छ। एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको वैधानिकतालाई लिएर सर्वोच्च अदालतले प्रश्न उठाएपछि एमाले भित्रका माओवादी नेताहरूको मनमा शङ्काले डेरा जमाएको छ भने आफ्नो भविष्य सुनिश्चित गर्न बालुवाटारको दौडधुपलाई निकै बाक्लो बनाएका छन्। तर स्वयं प्रधानमन्त्री ओली नै उनीहरूको भविष्यका बारेमा अनभिज्ञ देखिन्छन्। यता माओवादी पार्टीले पनि उनीहरूलाई निष्कासन गरेको पत्र निर्वाचन आयोगलाई बुझाएर फिर्ता हुने ढोकामा तालचा मारेका छन्, जुन तालचा उनीहरूको हकमा अब उपरान्त नखुल्ने माओवादीहरूको भनाइ छ। विचार राजनीतिक सिद्धान्तको हिसाबले उहाँहरू प्रतिबन्ध र प्रतिक्रान्तिकारीहरूको पुच्छर बन्न जानुभएको हुनाले चाहिँ त्यसको पिछलेको बन्न जानुभएको हुनाले त्यो विचारमा पुनरावलोकन नभइकन त अरू संवैधानिक विषयमा पुनरावलोकनको सम्भावना हुने कुरो हुँदैन। मन्त्री पदकै रसमा डुबेर माओवादीमा नफर्किएकाहरू अहिले ओलीले एमालेको केन्द्रीय सदस्यमा मनोनित गरे पनि त्यो आशीर्वाद समेत खेर जाने स्थिति पैदा भएको छ। त्यसो त उनीहरूसँग न मन्त्री पद छ न एमाले भित्र नेताको हैसियत।
बरु पूर्व माओवादीहरूले आफ्नो भित्री नेता मानेका रामबहादुर थापा बादलले समेत यसरी धोका दिए कि अरू कुनै नेता नभए झैं गरी आफ्नै श्रीमतीलाई मन्त्रीका लागि सिफारिस गरिदिए। त्यसो त एमाले भित्र गुटको लडाई त परको कुरा, पूर्व माओवादी नेताहरू नै आपसी लडाईमा व्यस्त छन्। एमालेमा पूर्व माओवादीले रामबहादुर थापालाई मुख्य नेता मान्न आनाकानी गरेको गाईगुई हल्ला सुनिन थालेको छ। यदि त्यसो भयो भने एमालेमा रहेको माओवादीहरूको सानो झुण्ड पनि तितर-बितर हुने अवस्था आउनेछ। त्यति मात्रै होइन, पूर्व गृहमन्त्री थापालाई मात्रै काखी नच्याप्न टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा र लेखराज भट्ट लगायतले प्रधानमन्त्री ओलीसँग आग्रह नै गरेको कतिपयको बुझाइ छ। त्यसबाहेक उनीहरूले एमाले बीच एकता भए आफ्नो भूमिका के हुन्छ भन्ने विषयमा समेत प्रधानमन्त्री ओलीसँग स्पष्ट हुन खोजेका छन्। एक प्रकारले पूर्व माओवादीहरू ओलीसँग मारे पाप पाले पुण्य भने चाहिँ गरी आत्मसमर्पण गर्न खोजेको देखिन्छ। हामी यहाँ चाहिँ कन्फ्युजन छैन। अब बालुवाटारवाला कन्फ्युज छन्, उनीहरूले कन्फ्युजको पोलिटिक्स गर्न कोसिस गरिरहेछन्, उनीहरूले भिन्न तरिकाको पोलिटिक्स गर्न खोजिरहेछन् भने त्यो उहाँहरूलाई पनि त्यो राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन होलमा भन्दा। तर मलाई के लाग्छ भने त्यो कन्फ्युजनको पोलिटिक्स भन्दा पनि हामीले चाहिँ एउटा वैचारिक पोलिटिक्स गर्न खोज्या हुनाले हामीले त्यहाँ प्रधानमन्त्रीलाई सिधै भन्या हुनाले हामीलाई कुनै चाहिँ त्यसमा कुनै लेनदेनको कुरा छैन। एमाले भित्र पार्टी मिलाउन लागि परेको दोस्रो तहका नेताहरूको प्रयास सफल भयो भने माधव पक्षको अडान अनुसार पहिलो प्रहारमा पूर्व माओवादीहरू पर्ने निश्चित नै हो। त्यसो त ओलीले चाहँदैमा उनीहरूको संरक्षण सम्भव देखिन्न। एमाले विवाद वारपार र अदालतको निर्णय नआएसम्म एमालेमा पूर्व माओवादीहरूको भूमिका के हुन्छ यसै भन्न सक्ने अवस्था छैन। यति बेला एमाले भित्रका पूर्व माओवादीहरू आफ्नो राजनैतिक जीवनकै कठिन अक्करमा आइपुगेका छन्। पछिल्लो 24 घण्टामा थप 4,522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 3,703 र एन्टिजेन विधिबाट 819 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 4,954 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी संक्रमणबाट थप 41 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 52,648 रहेको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा आजदेखि खुकुलो बनाइएको छ। केही खुकुलो व्यवस्थासहित एक हप्ताका लागि निषेधाज्ञा लम्ब्याइएको छ। आजदेखि काठमाडौँ उपत्यकामा निजी सवारी साधन जोरबिजोर प्रणाली अनुसार सञ्चालन गर्न पाइनेछ। ट्याक्सी पनि सञ्चालन गर्न पाइने भएको छ। सार्वजनिक सवारी साधन सञ्चालनमा भने रोक लगाइएको छ। यस्तै पसलहरू पनि बार अनुसार खोल्ने व्यवस्था गरिएको छ। आइतबार, मङ्गलबार र बिहीबार सुनचाँदी, भाडा, विद्युतीय, घरायसी सामान, अटोमोबाइल र त्यसका पाटपूर्जाका पसल खोल्न पाइनेछन्। त्यस्तै सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, गिफ्टर, टेलर्स खोल्न पाइनेछ। बार अनुसार खोल्ने पसल बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइनेछ। खाद्यान्न, फलफुल र तरकारी पसल भने यसअघि नै दैनिक बिहान 11 बजेसम्म खुलिरहेका छन्। झन्डै 2 महिनापछि सरकारले निषेधाज्ञा खुकुलो पारेसँगै व्यापारीहरूले पसल खोल्न थालेका छन्। व्यवसायीहरूले आलोपालो गरेर हप्तामा 3 दिन मात्र पसल खोल्न पाउने भएका छन्। सरकारको नियम अनुसार नै पसलहरू सञ्चालन गर्ने व्यापारीहरू बताउँछन्। एक रिपोर्ट। नयाँ भेरिएन्टको संक्रमण बढ्न थालेपछि सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 देखि निषेधाज्ञा जारी गरेको थियो। 1.5 महिनापछि आजबाट निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै न्युरोड लगायतका बजारमा चहल पहल बढेको छ। केही दिन यता कोरोना संक्रमण घटे पनि त्रास भने उस्तै छ। यसलाई मध्यनजर गर्दै सरकारले व्यावसायिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा केही खुकुलो बनाएको हो। यता व्यापारीहरू पनि सरकारको नियम अनुसार नै आफ्नो व्यवसायलाई अघि बढाउने बताउँछन्। यो तरिकाले चाहिँ कति दिन गर्ने हो? यो तरिकाले चाहिँ अब हप्तामा 3 दिन खोल्न दिएर बजार सुचारू गर्यो भने चाहिँ होला कि अलिक सहज होला कि, नभए त फेरि अब 7 दिनसम्म हेर्ने यो तरिकाले। यो त ट्रायलमै छ नि त अहिले। हप्ताको 3 दिन भनेको यो ट्रायल हो। यो बिचमा सङ्क्रमण बढेन भने त मानदण्ड सामान्य हो। यो मास्क लाउने अब मानदण्ड के छ? अब यो सेनिटाइजर यहाँ राखेको छ, युज गर्नेले युज गर्छन्। सेवाग्राही भने सरकारले निषेधाज्ञा खुकुलो बनाउँदा खुसी भए पनि अझै पनि महामारीको त्रास कायम रहेको बताउँछन्। निषेधाज्ञा खुकुलो भएसँगै बजारमा भिड बढ्ने भएकोले स्वास्थ्य मापदण्ड अपनाउन आफै सजग हुनुपर्ने उनीहरू बताउँछन्। महामारी नै हो यो, कसैले केही गर्ने होइन। 2-4 दिन खुल्यो भन्दैमा हामी
जस्तो पाए उस्तै तरिकाले हिँड्नु पनि उचित छैन हेर्नुहोस् होइन। भन्नाले आफू सजग हुनु, अब प्रधानमन्त्रीले अथवा राष्ट्रका विशेष जिम्मेवार मान्छेले मात्रै सबै कुरा जिम्मेवार हुन् भन्ने होइन के। हामी आफै पनि सजग छौँ, यो त महामारी हो नि त होइन। यो कुराबाट डराउनुपर्छ, त्रसित हुनुपर्छ होइन। हामीले यो कुरालाई चाहिँ मान्नुपर्छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण महिनौदेखि आर्थिक गतिविधि ठप्प छ। कोरोना संक्रमणको त्राससँगै सर्वसाधारणमा दैनिक जीविकाको सवाल पनि छ। त्यसैले सामाजिक दूरी कायम राखी स्वास्थ्यप्रति सजगता अपनाउँदै आफ्ना दैनिक कार्य सञ्चालन गर्नेमा ध्यान दिन आवश्यक छ। कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञा आजबाट हल्का खुकुलो भएको छ। तर अझै पनि कोरोना संक्रमण नियन्त्रण नभइसकेको कारणले गर्दा बाहिर निस्किँदा अथवा सामान किनमेल गर्न जाँदाखेरि सतर्कता अपनाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको भन्दै यसको सम्बन्धमा श्वेतपत्र जारी गर्न माग गरेको छ। आज निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई नेपाली कांग्रेस कोभिड-19 अनुगमन समितिको तर्फबाट नेता प्रकाश रण महत नेतृत्वको टोलीले भेट गरी सरकार कोभिड-19 रोकथाम तथा उपचारका लागि पारदर्शी हुन नसकेको भन्दै यसमा सरकारले गरेको लगानीको सम्बन्धमा श्वेतपत्र जारी गर्न माग गरेको हो। कोभिड-19 को रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ। त्यसको एउटा श्वेतपत्र सरकारले चाहिँ जारी गर्नुपर्छ र गत समयमा धेरै दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू चाहिँ आएको हो। सार्वजनिक चासो र चिन्ताको विषय भएको छ। अब त्यस्तो नहोस्। नेता महतले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि खोपको विकल्प नभएकाले खोप ल्याउने विषयमा सरकारको कार्ययोजना के छ जनताले जान्न पाउनुपर्ने माग राखिएको पनि बताउनुभयो। खोपको छिट्टै सुनिश्चित गराउनका लागि पनि सरकारको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतले ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोजको खोप दिन अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एक इजलासले गत फागुनमा कोभिसिल्डको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोजको खोप व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। नेपालका 65 वर्षभन्दा माथिका 13.5 लाख ज्येष्ठ नागरिकले पहिलो डोज खोप लगाएको 12 हप्ता नाघिसकेको छ। ज्येष्ठ नागरिकलाई खोप माग्दै सर्वोच्चमा रिट परेको थियो। उक्त रिटमा सुनवाई गर्दै आज सर्वोच्चले तत्काल खोप उपलब्ध गराउन अन्तरिम आदेश दिएको हो। विश्वका अन्य देशले कोरोना विरुद्धको खोप लगाएर आफ्ना नागरिक सुरक्षित गरिसक्दा नेपालमा भने अझै खोप कहाँबाट ल्याउने हो टुङ्गो लागेको छैन। सरकारले हप्ता 10 दिनमा खोप ल्याएर ब्रेक थ्रु गर्ने बताएको झन्डै 1 महिना हुँदा समेत खोप आउने अन्यल कायमै छ। कोरोनाको जोखिम र खोपको माग उच्च रहेको नेपालमा खोप खरिदमा भएको यो ढिलाइले सरकारको लाचारीपन प्रष्ट भएको छ। एक रिपोर्ट। विश्वका अधिकांश देश यति बेला कोरोना विरुद्धको खोप कसरी आम नागरिकसम्म पुर्याउन सकिन्छ भनेर जोडतोडका साथ लागि परेका छन्। खोप लगाउन कोही नछुटुन् भनेर अमेरिकामा विभिन्न प्याकेजको घोषणा गरिएको छ भने फिलिपिन्सका राष्ट्रपतिले खोप नलगाउनेलाई जेल हाल्ने चेतावनी दिएका छन्। खोप नलगाइदिने फिलिपिनोहरूको व्यवहारले दिक्क भएको उल्लेख गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। त्यस्तै दोस्रो लहरले सबैभन्दा बढी प्रभावित मध्येको देश भारतले सोमबार मात्रै 80 लाख नागरिकलाई खोप लगाएर कीर्तिमान बनाएको छ भने चीनले 1 अर्ब बढीलाई खोप दिएको छ। तर कोरोना महामारी विरुद्धको ब्रह्मास्त्र मानिएको खोप नेपालमा भने राजनीतिको विषय मात्र बनेको छ। छिमेकी मुलुकसँग राम्रो सम्बन्ध रहेको तथा 3 महिनाभित्र सबै नागरिकलाई खोप दिने घोषणा गरेको सरकारले अझै खोप आयात गर्न सकेको छैन। खोपका लागि राष्ट्रपतिलाई समेत अघि सारेको सरकारले अझै खोप आयातको स्रोत के हो प्रश्न पार्न सकेको छैन। बरु सबैलाई खोप दिने र छिट्टै दिने जस्ता गोलमटोल उत्तर दिएरै पन्छिरहेको छ। 60 देखि 64 वर्षको उमेर अवधिकोलाई लाउँछौँ र उसको लागि दोस्रो डोज पनि हामी सुरक्षित गरेर राखेका छौँ। त्यो जसले लाउँछ उसलाई दोस्रो डोज चाहिँ हामी सुरक्षित गरेर उनीहरूलाई फेरि
सुरक्षित गर्छौँ र अरू बाँकी जसले पहिलो डोज लगाएर बाँकी रहेकाहरूको लागि पनि छिटै खोप ल्याएर त्यो दोस्रो डोज लगाउने कुरामा हामी प्रतिबद्ध छौँ र अरू आम नागरिकलाई खोप लगाउनको लागि आवश्यक पर्ने खोपको व्यवस्थापनको लागि हामी प्रयत्न गरिरहेका छौँ। सरकार खोप खरिदमा कति नालायक साबित भइसकेको छ भन्ने कुरा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले ब्रेक थ्रु गर्ने भनेर तोकिएको मिति घर्किएसँगै प्रश्न भइसकेको छ। उनले सरकारले हप्ता 10 दिनमा खोप ल्याएर ब्रेक थ्रु गर्ने बताएका थिए। सरकारले विभिन्न खोप उत्पादक मुलुकसँग खरिदका लागि छलफल गरिरहेको बताउँदै गेवालीले चीनको सिनोफर्म र अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट 50-50 लाख मात्राका दरले खोप खरिद गर्ने अन्तिम तयारी भइरहेको जानकारी दिएका थिए। त्यस्तै नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले समेत छिट्टै नेपालीले खोप पाउने बताएका थिए। तर यो अभिव्यक्ति आएको 1 महिना पुग्न लाग्दा चीनको सहयोगमा थप 10 लाख डोज खोप प्राप्त गर्नु बाहेक अरू उपलब्धि भएको छैन। त्यति मात्र नभएर अमेरिकाले विभिन्न देशलाई बाँड्न लागेको थप 5.5 करोड डोज खोपमा समेत नेपाल प्राथमिकतामा पर्न सकेको छैन। उक्त खोप दक्षिण एसियामा अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानलाई सोझै दिने भए पनि नेपालले भने एसियाका लागि छुट्याएको झन्डै 1 करोड 60 लाख डोज खोप बाँड्दा पर्ने भागमा सीमित हुने भएको छ। यसबाट समेत खोप उत्पादक देशको नजरमा नेपालको हैसियत के छ भन्ने प्रश्न भएको छ। एकातर्फ खोप खरिद गर्न नसक्ने, अर्कातर्फ दानमा पाउने खोपमा समेत पछि पर्ने नेपालको अवस्था देखिएको छ। सरकारले अब गर्नु पर्थ्यो नि। अब हामीले चाहिँ भारतसँग अलिकति कुरा गर्नु पर्थ्यो, बेलायतसँग कुरा गर्नु पर्थ्यो। उनीहरूसँग त हाम्रो चाहिँ 200 वर्ष युकेसम्मको हाम्रो सम्बन्ध, हामीलाई दिनु पर्यो नि खोप भनेर भन्नु पर्थ्यो। अब त्यो अलिकति अब यो सबैतिरबाट चाहिँ अनि अब इन्डियासँग पनि त्यही भन्ने हो। ब्रिटिसका पालादेखि तिमीहरूलाई हामीले सहयोग गरे छैन, हामीलाई पर्दाखेरि सहयोग गर्नु परेन भनेर भारतलाई पनि भन्न सक्नु पर्थ्यो। अझ पैसा दिएर किन्यो माल त दिनुपर्छ नि त। दिन्छु भनेपछि त त्यो त भुक्तानी गर्नुपर्ने हो नि। त्यो ल्याउन नसक्ने अलिकति सरकारी कमजोरी त भएकै है यसमा। सरकार निषेधाज्ञा बिस्तारै खुकुलो गर्नुपर्ने दबावमा छ। विज्ञहरूले तेस्रो लहरको चेतावनी दिने गरेकोले चाँडो खोप आयात गरेर सबैले खोप प्राप्त गर्नेतर्फ सरकार केन्द्रित हुनुपर्ने हो। तर आम नागरिकले खोप प्राप्त गर्ने त परको कुरा, कोभिसिल्ड लगाएका झन्डै 14 लाख मानिसहरू समेत दोस्रो डोजको खोप पाएका छैनन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपालमा कोरोना भाइरस विरुद्ध खोपको परीक्षण गर्न बाटो खुलेको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन तथा परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खोलेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषदको बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। अहिले विश्वभरिका जनताले लगाइरहेको खोप पनि परीक्षणमै रहेकाले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणका लागि अनुरोध गर्न सकिने बताउनुभयो। नेपालको साइन्सलाई विकास गर्नै पर्ने भ्याक्सिनको रिसर्च ट्रायल, भ्याक्सिन ट्रायल अहिले चाहिँ तपाईँको विश्वमा भइरहेको मध्ये 3rd फेजको ट्रायल। अब हामी 0 फेजबाट गर्नु त हामीलाई समय लाग्छ, टेक्नोलोजी चाहिन्छ, हामीले त्यो पूर्ण गर्नुपर्छ भनिरहेको छौँ होइन। त्यसको लागि अस्ति बोर्डबाट पनि अब नेपालमा ड्रग र भ्याक्सिनको उत्पादन चाहिँ रिसर्च माध्यमबाट जानुपर्छ बोर्डले निर्णय गरिसकेका छ र साथसाथै एकाडेमिक जानुपर्छ भनिरहेको छ। यो चाहिँ अब हामीले प्लान गरेर जाने कुरा भयो। अहिले हामीले गर्न सक्ने हाम्रो क्यापेसिटी भ्याउने र हाम्रो सबै हिसाबले भ्याउने भनेको भ्याक्सिनको 3rd फेजको ट्रायल गर्न सकिन्छ। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ताको सफल परीक्षण भएकोले कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर गेवालीले बताउनुभयो। प्राकृतिक विपत्तिमा परेको मेलम्चीलाई विभिन्न निकायबाट सहयोगहरू जुट्न थालेको छ। काठमाडौँ महानगरपालिकाले मात्रै मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ र 5 पोखरी थाङपाल गाउँपालिकालाई 50 लाख रुपैयाँ सहयोग गरेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले बाढीको विपत्तिमा परेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र 5 पोखरी थाङपाल गाउँपालिकालाई आर्थिक सहयोग गरेको छ। काठमाडौँ महानगरपालिकाले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ र 5 पोखरी थाङपाल गाउँपालिकालाई 50 लाख रुपैयाँ सहयोग गरेको हो। विपत्तिका बेला काठमाडौँ महानगरपालिकाले सो रकम सिन्धुपाल्चोक पुगेरै हस्तान्तरण गरेको हो। सहयोग हस्तान्तरण गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले विपदको बेलामा आफूहरूले थोरै भए पनि सहयोग गर्न पाएको भन्दै खुसी व्यक्त गरे।
माया र आत्मीयताको कुनै मूल्य नहुने भन्दै सिन्धुपाल्चोकको विपत्तिमा काठमाडौँ महानगरपालिकाको साथ सधैँ रहने भन्दै प्रमुख शाक्यले आश्वासन समेत दिए। हाम्रो मित्रता अझ प्रगाढ हुन बाँकी नै थियो, हामीले विचारोपन मात्र प्रगाढ हुन बाँकी नै थियो। त्यस्तो अवस्थामा थोरै भए पनि हामीले सहयोग गर्नुपर्छ भनेर नगरसभाबाट सिङ्गो हलले अझ मभन्दा पनि उत्साहित भएर पर्यो भने भोलि पनि हेरौँला, तर अहिलेलाई थोरै भए पनि सहयोग गरौँ भनेर मेलम्ची नगरपालिकालाई 2 करोड सहयोग गर्ने भनेर हामीले निर्णय गरेका छौँ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङको समेत उपस्थिति थियो। विगतका विपत्तिहरूमा उठ्ने गरेको पैसा कानुनी जटिलताका कारण सम्बन्धित पीडितको हातमा नपरेको भन्दै उनले यस विपत्तिमा भने सबै पालिकाहरूले आफ्नो कोष सञ्चालन गर्नुपर्नेमा जोड दिए। सिन्धुपाल्चोकमा वर्षेनी ठूला विपदमा घटनाहरू दोहोरिरहेका छन्, तर घटना घटिसकेपछि मात्रै तात्ने परिपाटी भने परिवर्तन भएको पाइँदैन। हिजो विगतमा जुरे पहिरोको एउटा अनुभव छ कि हामीले जुरे पहिरोको लागि राहत कोष एउटा बनायौँ, त्यो सिडिओ कार्यालयमा बनायौँ, तर त्यो राहत कोषको कतिपय कानुनी प्रावधान झन्झटको कारणले आज त्यो पैसा खर्च गर्न सकिएन र त्यो वास्तविक पीडितहरूका पुग्न सकिएन। त्यसैले म सबै पालिकाहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूलाई विपद व्यवस्थापन सम्बन्धी समिति बनाउने पनि अधिकार छ र त्यो सम्बन्धी छुट्टै कोष खडा गर्ने र त्यो कोष एउटा खाता सञ्चालन गर्ने अधिकार छ। त्यसमा विपद सम्बन्धी तपाईहरूको पालिका स्तरको आफ्नै कोष आफ्नै खाता सञ्चालन गर्नुहोला। मेलम्ची नगरपालिकाले भने समयमै नगरवासीलाई सचेत हुन सूचना प्रवाह गरेका कारण मानवीय क्षति कम भएको दावी गरेको छ। हाल अर्बौंको क्षति भएको भन्दै अझै नदीले कटान गरिरहेकाले त्यसलाई न्यूनीकरणको लागि प्रयास गरिरहेको नगरपालिकाको दावी छ। हामीले अन्य क्षतिको कुरा गर्ने हो भने मेलम्ची नगरपालिकाले गरेका कामहरू, निजी सम्पत्तिहरू, निजी घरहरू, त्यसपछि धान उत्पादन हुने खेतहरू अहिले हामीसँग तथ्याङ्क आइसकेको छैन। हामी तथ्याङ्कको निम्ति अहिले बिहान मात्रै छलफल गरेर त्यसको निम्ति तथ्याङ्क प्राप्त गर्नका निम्ति हामीले साथीहरूलाई अहिले खटाएका छौँ। त्यो केही दिनमा प्राप्त हुनेछ। त्यसैले अहिले हामी यति मात्रै भन्न सक्छौँ कि यति बेला हाम्रो अरबौंको क्षति भएको छ। मेलम्ची नगरपालिकाले 50 लाख रुपियाँ जम्मा गरेर मेलम्ची बाढी पीडित राहत तथा पुनर्स्थापना कोष सञ्चालनमा ल्याएको छ। सङ्कटका बेला सहयोग गर्न नगरपालिकाले अपिल समेत गरेको छ। सिन्धुपाल्चोकमा असार 1 गतेको बाढीले निकै क्षति पुर्याएको छ। नगरपालिकाको अपिलपछि विभिन्न ठाउँबाट राहत सङ्कलन जुट्दो क्रममा रहेको छ। अब आर्थिक समाचार। कोरोना कहरले अस्तव्यस्त बनेको विश्वको अर्थतन्त्रमा नकारात्मक प्रभाव परे पनि एसियाली राष्ट्रहरूमा वैदेशिक लगानी उल्लेख्य रूपमा भित्रिएको छ। UNCTAD-ले प्रकाशित गरेको रिपोर्ट अनुसार एसियाली राष्ट्रमा प्रत्यक्ष वैदेशिक लगानी 20% वृद्धि भएको छ। एक रिपोर्ट। कोरोना महामारीले यति बेला विश्वको अर्थतन्त्र नै तहस नहस भएको छ। संयुक्त राष्ट्र व्यापार र विकास सम्मेलन UNCTAD-द्वारा तयार गरिएको विश्व लगानी रिपोर्ट 2021 सस्टेनेबल रिकभरीमा लगानी नामक रिपोर्टमा भनिए अनुसार महामारीका कारण विश्वव्यापी अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। तर पनि एसियाली राष्ट्रहरूमा वैदेशिक लगानी भने उल्लेख्य रूपमा वृद्धि भएको छ। UNCTAD-को प्रतिवेदनले जनाएअनुसार दक्षिण एसियामा प्रत्यक्ष वैदेशिक लगानी 20%ले बढेर 71 अर्ब अमेरिकी डलर पुगेको छ, जसमा मुख्य योगदान भारतको रहेको छ। 2020मा भारतमा 64 अर्ब अमेरिकी डलर प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यो लगानी अघिल्लो वर्षको तुलनामा 27%ले बढेको हो। सबैभन्दा धेरै लगानी सूचना तथा सञ्चार टेक्नोलोजी उद्योगमा भएको छ। यसका साथै भारत FDI सूचीमा 5औं स्थानमा उक्लिएको छ। कोभिड महामारीसँग सङ्घर्षरत भारतमा भने ICT र निर्माण क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी ह्वात्तै बढेको छ। संयुक्त राष्ट्रको रिपोर्ट अनुसार ICT, स्वास्थ्य पूर्वाधार र ऊर्जा लगायतका ठूला कारोबारमा सीमापार लगानी 83%ले बढेर 27 अर्ब अमेरिकी डलर पुगेको छ। भारतबाट लगानी कम भएको कारण दक्षिण एसियाबाट प्रत्यक्ष वैदेशिक लगानी बहिर्गमन 12%ले घटेर जम्मा 12 अर्ब अमेरिकी डलर पुगेको छ। FDI बहिर्गमन सूचीमा भारत विश्वको 20 अर्थतन्त्रमध्ये 18औं स्थानमा रहेको रिपोर्टले जनाएको छ। भारतको FDI-लाई बहिर्गमन 2019को 13 अर्ब अमेरिकी डलरबाट घटेर 2020मा 12 अर्ब अमेरिकी डलर पुगेको छ।
यसका अनुसार 2020मा एसियामा सबैभन्दा बढी एफडिआई प्रभाव भएको छ। मुख्यतया विकसित राष्ट्रहरूमा लगानी भित्रिएको छ। सो लगानी 2020मा 4% बढेर 535 अर्ब अमेरिकी डलर पुगेको छ। एसियाले विश्वव्यापी प्रवाहको 54% भार ओगटेको छ, जसकारण एसिया एकमात्र यस्तो क्षेत्रको रूपमा उभिएको छ जहाँ यति धेरै लगानी एकै वर्षमा भित्रिन सफल भएको छ। UNCTAD लगानी रिपोर्टले जनाएअनुसार चीनमा पनि एफडिआई 6%ले वृद्धि भई 149 अर्ब अमेरिकी डलर पुगेको छ, जहाँ एसियाका विकसित मुलुक चीन र भारतमा 2020मा एफडिआई प्रभाव बढेको छ भने अन्य मुलुकमा भने यस्तो हुन सकेको छैन। यता नेपाल भित्रिने प्रत्यक्ष वैदेशिक लगानी घट्ने क्रममा छ। रिपोर्ट अनुसार गत वैशाखसम्ममा 14 अर्ब 8 करोड रुपियाँ लगानी नेपाल भित्रिएको छ। अघिल्लो वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाल भित्रिएको वैदेशिक लगानी 19.2%ले कम हो। यो हो समाचारका लागि इन्डिया न्युज नेटवर्कको सहयोगमा बिजनेस ब्युरोको रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज उच्च अङ्कको वृद्धि भएको छ। केही दिनदेखि निरन्तर गिरावट आएको शेयर बजारमा आज भने उल्लेख्य सुधार आएको हो। आज नेप्से 79.43 अङ्कले बढेर 2913.84 बिन्दुमा पुगेको छ। त्यस्तै आज 10 अर्ब 28 करोड 62 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज 5 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज पोजिटिभ सर्किट लाग्ने कम्पनीहरूमा जानकी फाइनान्स, वरुण हाइड्रो पावर कम्पनी, हाइड्रो इलेक्ट्रिसिटी एन्ड इन्भेस्टमेन्ट कम्पनी, याङदी ग्रुप पावर कम्पनी र पञ्चकन्या माई हाइड्रो पावर कम्पनी रहेका छन्। कारोबारको आधारमा आज सबैभन्दा बढी नेपाल रि इन्स्योरेन्स कम्पनीको भएको छ। यस कम्पनीको 1 अर्ब 49 करोड 32 लाख 53 हजार 712 बराबरको शेयर कारोबार भएको छ। संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि स्विडेनका प्रधानमन्त्री स्टेफन लोभेन पदमुक्त भएका छन्। संसदमा मतदानमा सहभागी मध्ये 181 जनाले अविश्वासको प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 51 जना अनुपस्थित भएका थिए। 349 जना सांसद मध्ये 117 जना मात्रै प्रधानमन्त्री लोभेनको पक्षमा उभिएका थिए। विश्वासको मत गुमाएका प्रधानमन्त्री लोभेनलाई राजीनामा दिन वा मध्यावधि निर्वाचन घोषणा गर्न 1 हप्ताको समय रहेको छ। सत्तारूढ दक्षिणपन्थी पार्टीलाई ग्रीन पार्टीले दिएको समर्थन फिर्ता लिएपछि स्विडेनको सरकार सङ्कटमा परेको हो। अब खेलकुद समाचार। स्कटल्यान्ड, नामिबिया र नेपाल बीचको स्पेनमा हुने त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजदेखि अभ्यास सुरु गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टिमले स्पेन भ्रमण सफल बनाउन प्रशिक्षण सुरु गरेको हो। पछिल्लो समय आइसिसीले परिमार्जन गरेको विश्वकप सहभागिताको नयाँ ढाँचा अनुसार नेपालले उपाधि जित्ने सम्भावना बलियो रहेको क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल बताउँछन्। एक रिपोर्ट। एक साता अघि मात्रै नेपाल फर्किएका प्रशिक्षक डेभ वाटमोरले नेपाल क्रिकेट संघले छानेको खेलाडीलाई समावेश गरेर तयारी सुरु गरेका छन्। स्पेनमा जुलाई 20 देखि 30 तारिकसम्म हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीले अभ्यास सुरु गरेको हो। जुलाई अन्तिम साता हुने श्रृङ्खलामा सहभागी हुने खेलाडी र अफिसियलको सोमबार कोरोना परीक्षण नेगेटिभ आएसँगै श्रृङ्खलाको तयारी सुरु भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पहिलो दिन यसअघि नेपाल क्रिकेट संघले जारी गरेका 20 खेलाडी मध्येबाट 19 खेलाडीले अभ्यास गरे। पृथु बास्कोटा प्रशिक्षणमा सहभागी थिएनन्। बास्कोटाले व्यक्तिगत कारण देखाएर बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने बताएका थिए। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय भ्रमण गर्ने लक्ष्यमा रहेको टोलीलाई अहिले मौसम प्रतिकूल बनेको छ। लामो समयपछि 1 दिवसीय खेल खेल्नका लागि फिल्डमा गर्ने काम मौसमका कारण समयमा नै हुन नसकेको भन्दै कप्तान ज्ञानेन्द्र मल्लले बलिया राष्ट्रहरूसँग हुने प्रतिस्पर्धाका लागि मेहनत गर्नुपर्ने बताए। अब 50 ओभर्स धेरै पछि खेल्न लागेको रहेछ होइन। अब हामी योभन्दा अगाडि डोमेस्टिक 3-4 महिना अगाडि डोमेस्टिक त खेले होइन, त्यही पनि इन्टरनेसनली अब नखेलेको थुप्रो भइसक्यो होइन। र जुन खालको अब अहिले यो वेदर कन्डिसन छ अहिले अस्ति राम्रो हुन सकेन। अब अस्ति कन्टिन्युस पानीले गर्दाखेरि चाहिँ जस्तो फिल्डमा गर्नुपर्ने कामहरू चाहिँ अब राम्ररी गर्न सकेनौँ। तर त्यही पनि एरेन्जमेन्टहरू गरिरहेछौँ होइन, प्रिपरेसनको लागि बेस्ट पोसिबल
र जानुभन्दा अगाडि अब मेबी स्पेनमा अलिक टाइम बिताउने कि भन्ने कुराहरू पनि भइरहेको छ अहिले। कप्तान मल्लले भने जस्तै स्पेनमा हुने 1 दिवसीय श्रृङ्खलाका लागि प्रशिक्षक वाटमोरले मौसम अनुसारको तयारी गर्नुपर्ने औल्याए। प्रशिक्षक वाटमोरले पहिलो पटक टोली सम्हाल्दा 2020 खेलमा नेपालले नेदरल्यान्ड्स र मलेसियासँगको श्रृङ्खलामा उपाधि हात पारेको थियो। स्पेनमा हुने श्रृङ्खला भिन्न संरचनाको हुने भएकोले फरक रणनीति अनुसार अभ्यास गर्नुपर्ने वाटमोरले बताए। Basically we have to prepare for a different format from the previous one, so there is a requirement for a lot more effort because the game is a little bit longer, so we need to be 50 over match fit rather than 20 over match fit, so it's going to be some hard work. Boys are prepared for it, and we need to utilise the weather whenever we can, so it's very much flexible from day to day. Sometimes it'll be from hour to hour, but that's the way it is. लीग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगको 4 खेलमा 4 अङ्क जोडेको नेपाल 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। लीग 2 अन्तर्गत नै ओमानमा तय भएको नेपाल ओमान र अमेरिका बीचको सिरिज कोरोनाका कारण यसअघि स्थगित भएको थियो। स्कटल्यान्डमा तय भएको खेलहरू विशेष कारण स्पेनको डेजर्ट स्प्रिङ क्रिकेट मैदानमा हुँदैछ। आईसीसीले 1 दिवसीय मान्यता दिएपछि यो मैदानमा पहिलो पटक सिरिज हुन लागेको हो। सन् 2023 को विश्वकप छनौटका आधार रहेको लीग 2 प्रतियोगिताको शीर्ष 3 मा अटाउन सकेको खण्डमा नेपालले ग्लोबल छनौट खेल्ने मौका पाउनेछ। 16औं संस्करणको युरोकप फुटबलमा आज 2 खेल हुँदैछन्। युरोकपको समूह चरण अन्तर्गत आज राति समूह डी का 2 खेल हुनेछन्, जसमा इङ्ल्यान्ड र चेक रिपब्लिक तथा क्रोएसिया र स्कटल्यान्ड भिड्नेछन्। इङ्ल्यान्डले वेम्बली स्टेडियममा चेक रिपब्लिकसँग खेल्नेछ। 2 टिम बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज इङ्ल्यान्ड चेक रिपब्लिकलाई हराउँदै नकआउट चरणमा पुग्ने योजनामा रहेको छ। इङ्ल्यान्ड 2 खेलमा 4 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको छ। इङ्ल्यान्डलाई बराबरीको नतिजाले समेत अन्तिम 16मा पुर्याउनेछ, तर पराजित भएको खण्डमा अन्य टिमको नतिजामा निर्भर रहनुपर्नेछ। यसै समूहको अर्को खेलमा क्रोएसिया र स्कटल्यान्ड भिड्नेछन्। 2 टिम बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै अन्तिम 16मा पुग्ने सम्भावना कायम राख्न चाहन्छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषद विस्तार तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। नवनियुक्त 20 मन्त्री पद मुक्त। विष्णु पौडेल सहित पुराना 4 मन्त्रीको पद कायमै। एमालेमा रहेका पूर्व माओवादी नेताहरू अध्यक्ष ओलीको गतिविधिबाट सशंकित। जिम्मेवारी दिन आनाकानी गरेको आरोप। भविष्य सुनिश्चित गर्न निर्णायक वार्ता गर्ने। आज थप 4522 जनामा कोरोना संक्रमण पुष्टि। 41 जनाको मृत्यु। उपत्यकाको निषेधाज्ञा खुकुलो भएसँगै जोखिम बढ्ने खतरा। ज्येष्ठ नागरिकलाई दोस्रो डोजको खोप दिन सर्वोच्चको अन्तरिम आदेश। खोप खरिदमा सरकारको तयारी सुस्त। खोप बिना तेस्रो लहरको सामना गर्न नसकिने विज्ञको चेतावनी। र युरोकप फुटबलमा आज 2 खेल हुँदै इङ्ल्यान्डले चेक रिपब्लिक तथा क्रोएसियाले स्कटल्यान्डको सामना गर्ने। जित्नै पर्ने दबावमा क्रोएसिया। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।